विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 3 को मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा विषय पढ्न गइरहेका छौं। जस अन्तर्गत आज हामी पाठ 8 हाम्रो वरपरको वातावरण हो यस विषयमा आज हामी अध्ययन गर्न गइरहेका छौं। भाइ बहिनीहरू, एकपटक सोच्नुस् त वातावरण भनेको के होला? भन्नुस् त के हो वातावरण भनेको? हो, हामी वरपर भएको हाम्रो आँखाले देख्ने सबै यो हाम्रो वातावरण हो। अब यसको बारेमा अझै डिटेलमा हामी आजको कक्षामा पढ्ने छौं है त। भाइ बहिनीहरू, यहाँ एउटा चित्र देखाइएको छ, हेर्नुस् त। र यो चित्र यहाँ बोर्डमा पनि छ, ल हेरौँ है त। यहाँ बोर्डमा हेरौँ त भाइ बहिनीहरू, यो चित्रमा भाइ बहिनीहरूले के देख्नुहुन्छ? ल भन्नुस् त। चित्रमा भाइ बहिनीहरूले के देख्नुभयो? भन्नुस्। ल है त, म वेट गरिरहेको छु, भन्नुस् त के देख्नुभयो? ओहो, यहाँ त घर रहेछन्, एउटा दुईटा घरहरू रहेछन्। त्यस्तै अरु के छन्? भन्नुस् त। ल है त, अब हामी यहाँ बोर्डमा हेरेर कुराकानी गर्छौं है त। ल हेर्नुस् त, यहाँ एउटा दुईटा घर पनि रहेछ है। त्यस्तै अनि रुख पनि रहेछ। अनि हेर्नुस् त, यहाँ पहाड पनि रहेछन्। त्यस्तै यहाँ एउटा नदी बगेको देखाइएको छ। यो नदीमा के भइरहेको छ? ल भन्नुस् त। यहाँ यो एकजना आइमाईले के गरिराख्नु भएको छ? हेर्नुस् त। भन्नुस् त के गरिराख्नु भएको छ? नुहाइराख्नु भएको हो? के गरिराख्नु भएको त? हो, लुगा धोइराख्नु भएको छ। त्यस्तै यहाँ एकजना मानिसले के गरिरहेको छ? भन्नुस् त। यसो गर्नुहुन्छ? भन्नु त। हो, हुँदैन है। यहाँ नदीमा दिशा गरिरहेको छ। यो त नहुने काम। गर्नुहुन्छ त यस्तो? हुँदैन है। अनि हेर्नुस् त, यहाँ कुकुर छ एउटा। त्यस्तै यहाँ हेर्नुस् त, यो कुन चाहिँ एनिमल, कुन जनावर हो? भन्नुस् त। हो, यो पिग अर्थात् सुँगुर हो, यो सुँगुरहरू। त्यस्तै यहाँ हेर्नुस् त, यहाँ के छ? यहाँ कुखुराहरू छ। यहाँ के गरिरहेछन् कुखुराहरू? हो, के खानेकुरा छन् कि भनेर खोज्दै खाइरहेका छन्, हो कि होइन? हो। त्यस्तै हेर्नुस् त, यहाँ घरमा एकजना मान्छेले माथिबाट के गरिराख्नु भएको? यो फुल फ्यालिराख्नु भएको हो? फुल फ्याँकिराख्नु भएको हो यहाँ माथिबाट? होइन। के गरिराख्नु भएको होला त? ल हेर्नुस् त, यहाँ राम्ररी हेर्नुस् है। यहाँबाट झ्यालबाट धुलो अर्थात् फोहोरहरू पो फ्याँकिराख्नु भएको रहेछ। ल यस्तो गर्नुहुन्छ त हामीले? भन्नुस् त भाइ बहिनीहरू। हुँदैन। हेर्नुस् त, यो चित्रमा उसो भए यो चित्रको वातावरण भाइ बहिनीहरूलाई कस्तो लाग्यो? ल भन्नुस् त। यो चित्रको वातावरण कस्तो लाग्यो भाइ बहिनीहरूलाई? मन पर्यो? यस्तो वातावरणमा भाइ बहिनीहरूलाई बस्न मन लाग्छ? ल भन्नुस् है। भाइ बहिनीहरूलाई यस्तो वातावरणमा बस्न मन लाग्छ जहाँ हेर्नुस् त, यहाँ भैँसी पानीभित्र छ है। पानीभित्र भैँसी छ। त्यस्तै यहाँ हाँस पनि छ। अनि त्यही नदीमा, त्यही खोलामा मानिसहरूले लुगा पनि धोइराखेका छन् है। यहाँ एकजनाले लुगा धोइरहेको छ। त्यस्तै यहाँ तलतिर लुगा धोइरहेको छ भने माथितिर मान्छेले दिशा गरिरहेको छ। अनि यहाँ हेर्नुस् त, यो मान्छेले यहाँबाट झ्यालबाट फोहोर फ्याँकिरहेको छ। के यो राम्रो वातावरण हो? ल भन्नुस् त। अब भन्नुस्, भाइ बहिनीहरूलाई यस किसिमको वातावरणमा बस्न मन पर्छ अथवा यस किसिमको वातावरण भाइ बहिनीहरूलाई कस्तो लाग्छ? राम्रो, नराम्रो? सफा वातावरण हो कि फोहोर वातावरण? कस्तो खालको वातावरण हो त? ल भन्नुस् त। सफा कि फोहोर? दुईटामा एउटा भन्नुस् त। सफा वातावरण कि फोहोर वातावरण? भेरी गुड। यो वातावरणलाई भन्छौँ हामी फोहोर वातावरण। ल हेर्नुस् है, यहाँ दुईटा प्रश्न दिएको छ। यो प्रश्न हेरौँ है त। चित्रमा वरिपरि के भइरहेको छ? ल अब भन्नुस् त। हामीले भर्खर डिस्क्राइब गरेको है। हामीले भर्खर भनेको चित्रमा वरिपरि कोही दिशा गर्दैछन्, कोही लुगा धुँदैछन् हैन, कोही झ्यालबाट फोहोर फ्याँक्दैछन्, विभिन्न जीव जनावरहरू पनि त्यहाँ रहेका छन्, हो कि होइन? ल चित्रमा वरिपरि विभिन्न किसिमको क्रियाकलापहरू भइरहेका छन्। त्यस्तै अर्को प्रश्न हेर्नुस् त।
चित्रमा देखाइएको घर र घर वरिपरिको वातावरण फोहोर हुनका कारणहरू के होलान्? ल, हामीले त यो चित्र फोहोर वातावरणको हो है भनेर पत्ता लगाइसक्यौँ है। अब हेर्नुहोस् त, यहाँ फोहोर वातावरणमा हुने जस्तो फोहोर जहाँ पायो त्यहीँ फ्याँक्ने अनि खोला नालामा दिसा पिसाब गर्ने होइन, यस्ता क्रियाकलापहरू देखिन्छ। त्यसैले अब यो चित्रलाई चाहिँ हामीले फोहोर प्रकारको चित्र अथवा फोहोर वातावरण भनेर भन्यौँ भने अब भन्नुहोस् त, यो वातावरण फोहोर हुनका कारणहरू के होलान् त? 1 2 3 गरेर भनौँ है त। यो वातावरण फोहोर हुनुको कारण, पहिलो कारण यहाँ मानिसले जथाभावी खोलामा होइन, जथाभावी खोलामा दिसा पिसाब गरिरहेको छ, यो एउटा फोहोर हुनका कारण है। राम्ररी बुझ्नुहोस् है। त्यसपछि दोस्रो कारणमा हेर्नुहोस् त, झ्यालबाट फोहोर फुत्त फालिरहेको छ। ल भन्नुहोस् त, भाइ बहिनीहरूले पनि यसरी झ्यालबाट फोहोर फाल्नुहुन्छ? फाल्नु हुँदैन है। यसरी झ्यालबाट फोहोर फाल्नु हुँदैन। यसरी फोहोर फाल्दा अरूलाई पनि लाग्न सक्छ त्यो फोहोर, त्यसले हाम्रो घरलाई नै फोहोर गर्छ। हेर्नुहोस् त, यहाँ झ्यालबाट त फोहोर फाल्नु भयो, तर यो फोहोर कहाँ बस्छ त? यहीँ त बस्छ होइन, जसले गर्दा हाम्रो घरलाई नै, हाम्रो वातावरणलाई नै के गर्छ त? दुर्गन्धित बनाइदिन्छ, नराम्रो बनाइदिन्छ, फोहोर बनाइदिन्छ, हो कि होइन? हो। दोस्रोमा चाहिँ यसरी झ्यालबाट फोहोर फालिरहेको छ, त्यसैले यहाँ चाहिँ यो वातावरण चाहिँ फोहोर भएको। अनि तेस्रो हेर्नुहोस् त, यो पानीको मुहान हो नि त यो होइन। यहाँ मानिसहरूले लुगा धुन्छन् है। अनि त्यस्तै हेर्नुहोस् त, विभिन्न जीव जनावर, घरपालुवा जनावरहरू यो पैसी आहाल बसिरहेको छ। सो यस्ता विभिन्न एक्टिभिटीहरू मानिसले प्रयोग गर्ने पानीको मुहानमा गर्दाखेरि यसले वातावरणलाई फोहोर अर्थात् दूषित बनाउँछ। त्यसैले यी 3 कारणहरू मैले भने। अब भाइ बहिनीहरूले पनि यो चित्रलाई राम्ररी हेरेर यो वातावरण किन फोहोर भएको होला होइन, यसको बारेमा चाहिँ भाइ बहिनीहरूले अझै धेरै कारणहरू पत्ता लगाउनुहोस्। ठिक छ? ल, त्यसपछि अब यो चित्रपछि अगाडि बढौँ है त। हामी आज के पढ्दैछौँ? हाम्रो वरपरको वातावरण। अब हाम्रो वरपरको वातावरण पढ्दाखेरि वातावरण भनेको के हो भनेर भाइ बहिनीहरूले बुझ्न अति जरुरी छ। त्यसैले भाइ बहिनीहरू, वातावरण भन्नाले हाम्रो वरपर रहेका विभिन्न बोट बिरुवा, सम्झिनुहोस् है, जीव जनावर, हावा, पानी, माटो आदि सबै हाम्रो वातावरण हुन्। ठिक छ? हाम्रो वरपर भएका विभिन्न बोट बिरुवाहरू छन्, हाम्रो वरपर विभिन्न जीव जनावरहरू छन्, ढुङ्गा, माटो, पानी, यी सबै रहेका छन् हाम्रो वरपर। हो, यी सबै वस्तु हाम्रो वातावरण हुन् है त। त्यस्तै हेर्नुहोस् त, सास फेर्न हावा, हामी सास फेर्छौँ, हामीलाई अक्सिजन चाहिन्छ, हो त्यो हावा। ठिक छ? सास फेर्न हावा, पिउन पानी, खान खाना र लगाउने लुगाको समेत गरी हाम्रा आवश्यकताहरू सबै वातावरणबाट नै पुरा हुने गर्दछन्। हेर्नुहोस् है। ल हेर्नुहोस् त, हामी विभिन्न खानेकुराहरू खान्छौँ। राम्ररी हेर्नुहोस् है। यी विभिन्न खानेकुराहरू, यहाँ तरकारी छन्, फलफुल छन्, हो यो सबै हामी वातावरणबाट प्राप्त गर्छौँ। त्यस्तै हेर्नुहोस् त, हामी सास फेर्छौँ, हामीले फेर्ने सास हावा पनि हामी वातावरणबाट नै प्राप्त गर्छौँ। त्यस्तै हामीलाई पानी नभई हुँदैन, पानी हाम्रो जीवन हो। हो, यो जीवन, यो पानी पनि हामी वातावरणबाट नै प्राप्त गर्छौँ। त्यसो भए हेर्नुहोस् त, हामीलाई चाहिने सबै वस्तुहरू हामी वातावरणबाट नै प्राप्त गर्छौँ। हामीले देख्ने हाम्रो वरपर भएका सबै वस्तुहरूलाई हामी वातावरण भन्छौँ। अब बुझ्नुभयो वातावरण भनेको के हो? हो, बुझ्नुभयो होला। अब अगाडि जाउँ है त। उसो भए भाइ बहिनीहरू, हामी बस्ने वातावरणमा होइन, हामी बस्ने समाजमा, हामी बस्ने घर वरपर यस किसिमको वातावरण भयो भने के त्यो राम्रो हुन्छ? यस किसिमको वातावरणलाई फोहोर वातावरण भनिन्छ भनेर हामीले सुरुमै पढिसक्यौँ, सुरुमै छलफल गरिसक्यौँ। उसो भए वातावरण किन फोहोर भयो त? हामीले भर्खर वातावरण फोहोर हुने, यो वातावरण किन फोहोर भयो भनेर 3टा कारण औल्याएका थियौँ नि भर्खर है। 3टा कारणहरू भनेका थियौँ नि। हो, त्यो पनि वातावरण फोहोर हुनका कारणहरू हुन्। अब भाइ बहिनीहरूले अझै थप्दै जाने है त। वातावरण फोहोर हुनका कारणहरू के होलान् हामी पढ्दै जाउँ है त।
ल हेर्नुहोस् त, वातावरण फोहोर हुनका कारणहरू जथाभावी फोहोर फ्याँक्नाले। एक, सम्झिनु है, वातावरण फोहोर हुने कारणमा जथाभावी फोहोर फ्याँक्नाले। हेर्नुहोस् त, यहाँ एकजना केटीले के गरिरहेको छ भन्नुहोस् त, झ्यालबाट फुत्त फोहोर फ्यालिरहेको छ। यो राम्रो बानी हो? इज इट गुड ह्याबिट? नो, यो राम्रो बानी होइन। यसरी हामीले झ्यालबाट फोहोर फ्याल्नुहुन्छ? भन्नुहोस् त, भाइ बहिनीहरूलाई हतार भयो फोहोर फ्याल्नलाई भने झ्यालबाट फोहोर फाल्नुहुन्छ त? किन भने हामीले यसरी झ्यालबाट अर्थात् जथाभावी फोहोर फ्याँक्यौँ भने यसले हाम्रो वातावरणलाई फोहोर बनाउँछ। स्याबास, एउटा कारण। त्यस्तै दोस्रोमा हेर्नुहोस् त, जथाभावी दिशा पिसाब गर्नाले। अघिको यो चित्रमा हेर्नुहोस् न, यो मानिसले यसरी पानीको मुहानमा दिशा गरिरहेको छ। यसरी गर्नुहुन्छ त? हुँदैन। भनेपछि हाम्रो वातावरण फोहोर हुने अर्को कारण चाहिँ जथाभावी दिशा पिसाब गर्नाले। पानीको सोर्समा, पानीको स्रोतमा मात्र होइन, जथाभावी मानिसहरूले बारीमा, जङ्गलमा, बाटोघाटोमा हो यसरी जथाभावी जहाँ मन लाग्यो त्यहाँ दिशा पिसाब गर्नाले विभिन्न जीव जनावरको पनि हुनसक्छ, हो कि होइन? यसरी जथाभावी दिशा पिसाब गर्नाले पनि हाम्रो वातावरण के हुन्छ? स्याबास, फोहोर हुन्छ। अब अर्को हेरौँ है त। त्यस्तै हेर्नुहोस् त, पानीका मुहान नजिकै लुगा धुनाले। लुगा धुने अनि यसरी हेर्नुहोस् त, पानीका मुहानमा यसरी विभिन्न भैँसी भनौँ घरपालुवा जीव जनावरहरू यसरी पानीको मुहानमा आहाल बस्नाले हो। यो पनि एउटा हाम्रो वातावरणलाई फोहोर पार्ने कारणहरू हुन् है त। यहाँ हेर्नुहोस् त, मानिसहरू सबैजना नदीमा, खोलामा लुगा धुँदैछन् हो। अनि एकातिर यसरी लुगा धुने, अर्कोतिर फेरि यही नदीबाट बग्दै गएको पानी मानिसहरूले आफ्नो दैनिक जीवनमा प्रयोग गरे, पिउनलाई, खाना बनाउनलाई यदि यही पानी प्रयोग गर्यो भने यसले हामीलाई के हुन्छ भन्नुहोस् त? हो, हामी त बिरामी पर्न सक्छौँ नि, हामीलाई त रोग लाग्न सक्छ, हो कि होइन? हो। त्यसैले हाम्रो वरपरको वातावरण फोहोर हुने कारणमा मानिसहरूले यसरी जथाभावी पानीको मुहान नजिकै के गर्नाले? लुगा धुनाले, नुहाउनाले होइन, यस्ता विभिन्न क्रियाकलापहरू गर्नाले। अर्को हेर्नुहोस् त, विभिन्न घरपालुवा जनावरहरूलाई मानिसले प्रयोग गर्ने पानीका मुहान नजिकै आहाल राख्नाले। हामीले प्रयोग गर्ने, मानिसले प्रयोग गर्ने, पिउनलाई, घरायसी प्रयोजनको लागि प्रयोग गर्ने पानी पनि त्यही मुहानबाट आउँछ। अनि विभिन्न घरपालुवा जीव जनावरहरूलाई अब यसरी नुहाइदिने, सरसफाइ गराइदिने, यसरी आहाल बस्ने पनि त्यही पानीको स्रोत भयो भने के हुन्छ? मैले भने नि भर्खर, हो, यसबाट हामीलाई विभिन्न रोग लाग्न सक्छ, हामी बिरामी पर्न सक्छौँ। त्यसैले हाम्रो वातावरण फोहोर हुने कारणमध्ये यो पनि एउटा प्रमुख कारण हो। त्यसपछि अर्को हेर्नुहोस् त, विभिन्न यातायातका साधनबाट निस्कने धुवाँ, धुलो आदिका कारणले पनि हाम्रो वातावरण के हुन्छ? फोहोर हुन्छ। यहाँ विभिन्न गाडी, त्यस्तै विभिन्न कल कारखानाहरू पनि हुनसक्छ है त। विभिन्न कल कारखाना, विभिन्न गाडीहरूबाट निस्कने विभिन्न फोहोरहरू नदीमा मिसाउने, धुवाँ धुलोहरू हावामा मिसिने, हो कि होइन? अब विभिन्न इन्डस्ट्री भनौँ न, कल कारखानाबाट निस्केका फोहोर मैलाहरूलाई नदीमा सिधै मिसाउने, जसले गर्दा पानीको प्रदूषण हुन्छ। त्यस्तै कल कारखानाबाट निस्केका आवाज, धुलो, धुवाँ यिनीहरूले चाहिँ हाम्रो वायुलाई अर्थात् हावालाई प्रदूषित पार्छ र यो प्रदूषित भएपछि हाम्रो पुरै वातावरण के हुन्छ? प्रदूषित, अर्थात् सबै वातावरण फोहोर हुन्छ है त। ल, हाम्रो वातावरण धेरै कारणले गर्दा फोहोर हुने रहेछ। ती कारणहरूमध्ये मानवीय कारण, हामी मानिसले पनि वातावरणलाई फोहोर बनाउँदा रहेछौँ, हो। उसो भए भन्नुहोस् त, हामी बस्नुपर्ने वातावरणलाई फोहोर बनाउनुहुन्छ त? ल भन्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरू अब यसरी नदीको छेउछाउमा फोहोरहरू फ्याल्ने, नदीको छेउछाउमा दिशा पिसाब गर्ने हामीले यसो गर्नुहुन्छ त? हुँदैन। किनभने यो भनेको हाम्रो वातावरण हो। अनि हाम्रो वातावरण, हामी बस्नुपर्ने ठाउँमा हामीले फोहोर गर्यौँ भने त्यसले असर कसलाई पार्छ त? भन्नुहोस् त? हो, हामी आफैलाई असर पार्छ। हामीले आफ्नो घर आफैले बिगार्नुहुन्छ त? हुँदैन। वातावरण भनेको हाम्रो घर नै हो, हामी वातावरणमै बस्छौँ, हो कि होइन? ल, अब अर्को हेरौँ है त। अब
फोहोर यो त भयो वातावरणलाई कसरी हामीले फोहोर पार्छौँ, हामी मानिसहरूले कसरी वातावरणलाई फोहोर पारिरहेका छौँ, त्यो वातावरण फोहोर भयो भने हामीलाई के हुन्छ भनेर मैले भाइ बहिनीहरूलाई भने। अब घरभित्र काम गर्दा निस्कने कस्तो किसिमका फोहोरहरू निस्कन्छन् त घरभित्र, हैन? वातावरण फोहोर त हामीले बाहिर फोहोर फ्याल्दा हुन्छ भनेर हामीले बुझौँ। अब हाम्रो घरभित्रै पनि त विभिन्न प्रकारका फोहोरहरू निस्कन्छन् नि, कि निस्कँदैनन्? निस्कन्छन्। के गर्ने त, होइन? ल हेरौँ है त, घरभित्र काम गर्दा निस्केका फोहोरहरू। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले भान्सामा विभिन्न किसिमका खानेकुराहरू पकाउँछौँ। हो, ती खानेकुराहरू पकाउँदाखेरि, ती विभिन्न तरकारी पकाउँदाखेरि तरकारीका बोक्रा, तरकारी केलाएर रहेका तरकारीका पार्ट्सहरू, होइन, तरकारीका भागहरू, त्यस्तै हेर्नुहोस् त विभिन्न फलफुलका बोक्राहरू, अनि आलु ताछेको, गाजर ताछेको, मुला, काँक्रो, यिनीहरू सबै वेस्टेजहरू के बढी भएको बोक्राहरू भनौँ न। हो, यो सबै घरभित्र काम गर्दा निस्कने फोहोरहरू हुन्। अब यस्तै अरू पनि हेरौँ है त। अरू हेर्नुहोस् त, यहाँ पनि लसुन, है, लसुन टुक्राहरू के केलाएपछि निक्लेका बाँकी बचेका, त्यस्तै यहाँ पनि अन्डाको बोक्रा, है, अन्डाको बोक्राहरू, यी विभिन्न आलु ताछेको, विभिन्न तरकारीहरू, फलफुलहरू ताछेको यहाँ चाहिँ विभिन्न फोहोरहरू रहेका छन्। सो घरभित्र हामी काम गर्दा घरभित्रबाट पनि विभिन्न फोहोरहरू निस्कने गर्दछन्, हो कि होइन? त्यस्तै हेर्नुहोस् त, हामी घरमा विभिन्न किसिमका वस्तुहरूको प्रयोग गर्छौँ। ती वस्तुहरू प्लास्टिकका बट्टाहरूमा आएका हुन्छन्, होइन? ती वस्तुहरू विभिन्न कागजका प्याकेट्सहरूमा आएका हुन्छन्। हो, ती सबै वस्तुहरू पनि घरबाट नै निस्कने फोहोरहरू हुन्। अब यस्ता फोहोरहरू त धेरै छन् भाइ बहिनीहरू, कुनै कागजले बनेका होलान्, कुनै प्लास्टिकले बनेका होलान्। ल भाइ बहिनीहरू सोच्नु त, भाइ बहिनीहरूले के सामानहरू प्रयोग गर्नुहुन्छ? हो, ती सामानहरू प्रयोग गर्दा के कस्ता फोहोरहरू निस्कन्छन्? भाइ बहिनीहरूले कलम तास्नुहुन्छ कि तास्नुहुन्न? तास्नुहुन्छ। त्यो कलम तास्दाखेरि त्यसबाट पनि फोहोर निस्किन्छ, हो कि होइन? यस, त्यो पनि फोहोर। त्यस्तै अनि हामीले विभिन्न खानेकुराहरू खान्छौँ। भाइ बहिनीहरूले चक्लेट खानुहुन्छ, अनि नुडल्सहरू, चाउचाउहरू खानुहुन्छ, बिस्किटहरू खानुहुन्छ, अनि त्यो खाइसकेपछि त्यसका प्याकेट्सहरू हुन्छन् नि, त्यो पनि फोहोरहरू हो। भनेपछि फोहोरहरू धेरै प्रकारका हुन्छन् भाइ बहिनीहरू, है, धेरै प्रकारका फोहोर हुन्छन्। कुनै कागज, कुनै प्लास्टिक, होइन, कुनै सिसा, हो, धेरै प्रकारका फोहोर। अब फोहोर भन्ने बित्तिकै भाइ बहिनीहरूले के बुझ्नुपर्छ भने नचाहिने वस्तु, ठिक छ? नचाहिने वस्तुलाई हामी फोहोर भन्छौँ। जस्तै केरा खायौँ, केराको बोक्रा हाम्रो लागि फोहोर। अन्डा खायौँ, अन्डाको बोक्रा हाम्रो लागि फोहोर, हो कि होइन? यसरी विभिन्न सामानहरूको प्रयोग गर्यौँ, त्यसका प्याकेट्सहरू हाम्रो लागि फोहोर हो। यसरी विभिन्न फोहोरहरू निस्किने गर्दछन्। त्यस्तै हेर्नुहोस् त, यहाँ पनि हामीले कुनै खानेकुरा ल्यायौँ र त्यो खानेकुरा धेरै दिनसम्म नखाइकन राख्यौँ, अनि त्यो खानेकुराहरू कुहियो, त्यो खानेकुराहरू बिग्रियो भने पनि हेर्नुहोस् त, यो त खाएर फ्यालेको भयो, है? यहाँ हेर्नुहोस् त, यिनीहरू चाहिँ कुहिसक्यो, बिग्रिसक्यो भनेपछि यो पनि के बन्यो त अब? फोहोर। सो फोहोर भन्ने बित्तिकै के हो त? नचाहिएको अनावश्यक वस्तु, बिग्रिसकेको वस्तु, अनावश्यक वस्तुलाई हामी फोहोर भन्छौँ। अनि त्यस्तै हेर्नुहोस् त, यहाँ पनि त्यही कुराहरू, विभिन्न सागसब्जी केलाएर बचेका कुराहरू, यहाँ गाजरहरू ताछेर सबै भान्साबाट निस्कने, घरबाट निस्कने विभिन्न फोहोरहरू रहेका हुन्छन्। अब भाइ बहिनीहरूलाई फोहोर अहिलेलाई भाइ बहिनीहरूले दुई प्रकारका हुन्छन् भनेर बुझ्नुहोला। कुन भन्दाखेरि एउटा चाहिँ यहाँ हेर्नुहोस् है त, एउटा कुहिने फोहोर, भने दोस्रोमा नकुहिने फोहोर। अहिलेलाई भाइ बहिनीहरूले फोहोर दुई प्रकारका हुन्छन् भनेर बुझ्नुहोस्। एउटा कुहिने फोहोर, अर्को नकुहिने फोहोर, है त। अब यी कुहिने फोहोर भने कस्ता फोहोरहरू होलान्, अनि नकुहिने भने कस्ता फोहोरहरू होलान्, एकछिन सोच्नुहोस् त। हो, यहाँ भाइ बहिनीहरूले देखिराख्नु भएको छ नि, यो विभिन्न घरायसी भान्साबाट निस्केका यी सबै वस्तुहरू कुहिने फोहोरहरू हुन्, जसबाट हामी कम्पोस्ट मल बनाउन सक्छौँ, कुहिने फोहोरहरूबाट,
अनि नकुहिने भनेको चाहिँ जस्तै हेर्नुहोस् त यो प्लास्टिकको मार्कर, यो प्लास्टिकको मार्करलाई 100 वर्षसम्म माटो मुनि गाडे पनि यो कुहिन्छ? कुहिँदैन हो। त्यस्तै अनि यो स्केल पनि हेर्नुहोस् त, यो पनि प्लास्टिकको, यो पनि कुहिँदैन है। त्यस्तै यो मेटल, यो पनि कुहिँदैन हो। कस्तो भने सिसा पनि कुहिँदैन हैन। कुहिने भनेको चाहिँ जसबाट चाहिँ हामी मल बनाउन सक्छौँ। यो यस प्रकारको फोहोरहरूलाई चाहिँ हामी कुहिने फोहोर भन्छौँ है त। अब हेरौँ है, अब घर बाहिर पनि विभिन्न फोहोरहरू हुन्छन् है। घर बाहिर काम गर्दा पनि विभिन्न फोहोरहरू निस्किन्छन्। जस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ विभिन्न रुख बोट बिरुवाबाट निस्केका पात पतिङ्गरहरू, यिनीहरू पनि फोहोरको रूपमा रहन्छन्। तर यी फोहोरहरू के हुन् त? कुहिने फोहोरहरू हुन्, जसले गर्दाखेरि यसको हामी मल बनाउन सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ घर बाहिर विभिन्न हामीलाई नचाहिने सामानहरू हामीले यसरी थन्काइरहेका पनि हुन्छौँ है। जस्तै साइकल भाइ बहिनीहरूको लागि राम्रोसँग चलुन्जेलसम्म त्यो भाइ बहिनीहरूको लागि स्रोत हुन्छ। भाइ बहिनीहरू खेल्नुहुन्छ भने जब बिग्रिन्छ नि त्यो फोहोरमा परिणत हुन्छ। अब के गर्ने त त्यसलाई हैन हो। यसरी यी वस्तुहरू विभिन्न थन्केर रहेका हुन्छन्। घर बाहिर पनि हो, यस्ता विभिन्न वस्तुहरू पनि फोहोर हुन्, जुन चाहिँ हामी प्रयोग गर्दैनौँ, हामीलाई चाहिएको हुँदैन हो। यस्ता वस्तुहरूलाई चाहिँ फोहोर वस्तु भनेर भनिन्छन्। भनेपछि कुहिने फोहोरमा हामी विभिन्न बोट बिरुवाबाट निस्केका पात पतिङ्गरहरू, अनि त्यस्तै कागज पनि कुहिने फोहोर हो। त्यस्तै अर्को कुहिनेमा विभिन्न तरकारी फलफुलका बोक्राहरू हो, यिनीहरूलाई हामी कुहिने फोहोर भन्छौँ भने नकुहिने फोहोर भनेको प्लास्टिक हैन। भाइ बहिनीहरूले बिस्किट चाउचाउ खाएर निक्लेका प्याकेटहरू, अनि प्लास्टिकको बोतल, सिसाका बोतलहरू, मेटल है, यी चिजहरू चाहिँ नकुहिने फोहोरहरू हुन्। यसरी हामीले फोहोरलाई कुहिने फोहोर र नकुहिने फोहोर भनेर छुट्याउन सक्छौँ। अब हेरौँ है त, हेर्नुहोस् त, अब भन्नुहोस् त यो कुहिने फोहोर हो कि नकुहिने फोहोर होला भाइ बहिनीहरू? भन्नु यो चाहिँ कम्प्युटरको यो बिग्रेका कम्प्युटरको पार्ट्सहरू के, बिग्रेका कम्प्युटरहरू। ल यो चाहिँ नकुहिने, भेरी गुड, किनभने यो त प्लास्टिकको हो। त्यस्तै हेर्नुहोस् त, यहाँ पनि प्लास्टिकका बोतलहरू यहाँ देखाइएको छ है। यो पनि के हो त, अनि यहाँ पनि हेर्नुहोस् त विभिन्न प्लास्टिकका बोतलहरू थुप्रो। यसरी अहिले त सबैभन्दा ठुलो समस्या त यिनै प्लास्टिकका बोतलहरूको भएका छन्, यिनै प्लास्टिकका सरसामानहरूको भएका छन्। किनभने कुहिने फोहोरबाट त हामी के बनाउन सक्छौँ? स्याबास, मल बनाउन सक्छौँ। अनि त्यो बनेको मल हामी हाम्रो बारीमा, हाम्रो विभिन्न बोट बिरुवामा राख्न सक्छौँ हो। हेर्नुहोस् त, यहाँ चाहिँ यो सबै नकुहिने फोहोर हो है। प्लास्टिकका बोतलहरू, अनि यो बिग्रेका कम्प्युटर प्लास्टिकका सामानहरू, अनि यहाँ पनि धेरै प्लास्टिकका सामानहरू छन् जुन चाहिँ नकुहिने फोहोरहरू हुन्। अब यी विभिन्न फोहोरहरूले हाम्रो वातावरणमा पनि असर गर्छ भनेपछि यस प्रकारको प्रदूषित वातावरणका असरहरू के हुन् त हैन? वातावरण प्रदूषण गर्यो भने के हुन्छ, कुन कारणले वातावरण प्रदूषण हुन्छ भनेर मैले अघि भनिसकेँ। हामीले हाम्रो कल कारखानाबाट निस्केका केमिकलहरू हैन, रसायनहरूलाई नदी खोला नालामा मिसाउनाले, अनि कल कारखानाबाट निस्केका धुलो धुवाँ हावामा मिसिनाले हो, विभिन्न किसिमका प्रदूषणहरू हुन्छन् है, फोहोर हुन्छन्, वातावरणलाई फोहोर बनाउँछ। सो यस्तो फोहोर भइसकेपछि यसले हामीलाई कस्तो असर पार्छ त हेरौँ है त। ल हेर्नु है, घर तथा वातावरण फोहोर र दुर्गन्धित हुन्छ। हाम्रो घर हेर्नुहोस् त, अब यहीँ हेर्नुहोस् न, यहाँ यो कस्तो दुर्गन्धित किसिमको वातावरण, यही मान्छेले दिशा गरिरहेको छ, यही मान्छेले लुगा धोइरहेको छ, यही मान्छेले फोहोर फ्यालिरहेको छ। यस्तो किसिमको वातावरणले हाम्रो घर आँगनको वातावरणलाई कस्तो दुर्गन्धित, कति नराम्रो बनाइदिन्छ हो कि होइन? त्यस्तै अर्को हेर्नु, फोहोर घर आँगनले झिङ्गा तथा लामखुट्टेको वृद्धि हुन्छ। फोहोर भइसकेपछि त्यहाँ झिङ्गा लामखुट्टे जस्ता विभिन्न किराहरूको वृद्धि हुन्छ, जसले गर्दा हामीलाई के हुन सक्छ हो, विभिन्न प्रकारका रोगहरू लाग्न सक्छ। त्यस्तै हेर्नुहोस् त, अनि गाई भैँसी कुखुरा आदि विभिन्न जीव जनावर, घरपालुवा जनावरहरू हुन्छन् नि, ती जनावरलाई हामीले छाडा छोड्नु हुन्छ त हुँदैन। त्यसरी छाडा छोड्यो भने यसले पनि हाम्रो वातावरणलाई दूषित बनाइदिन्छ, फोहोर बनाइदिन्छ हो कि होइन? अनि संक्रामक रोगहरू जस्तै हामीलाई झाडा पखाला आउँ आदि पनि लाग्न सक्छ हो। यसरी हाम्रो वातावरण प्रदूषित भयो भने हाम्रो शरीरलाई, हाम्रो घर वरिपरि हाम्रो वातावरण नराम्रो देखिन्छ, त्यस्तै हाम्रो शरीरमा पनि विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। त्यस्तै हेर्नुहोस् त, प्रदूषित वातावरणका असरहरूमा जथाभावी आगो बाल्दा निस्कने धुवाँले गर्दा के हुन्छ?
हावा दूषित हुन्छ। जस्तै वन जङ्गलमा डढेलो लगाउने हो कि होइन, प्लास्टिक यस्ता वस्तु अनावश्यक फोहोर वस्तुलाई आगो लगाउने जलाउने हो। यी क्रियाकलापहरूले हाम्रो वरपर भएको हाम्रो वातावरणको भनौँ न हाम्रो हावालाई के बनाउँछ, दूषित बनाउँछ। अब भन्नुहोस् त, हावा दूषित भइसकेपछि हावामा त हामी सास फेर्छौँ नि, होइन? हो यसरी हामीले सास फेर्नुपर्ने हावा दूषित हुन्छ र दूषित हावाले हामीलाई के गर्छ त, विभिन्न प्रकारका रोगहरू लाग्न सक्छ। जस्तै दम, आँखा पाक्ने, छाला चिलाउने हो, यस्ता विभिन्न प्रकारका रोगहरू हामीलाई लाग्न सक्छ। हेर्नुहोस् त, यसरी दूषित यो के भन्छ, गाडीहरूबाट पनि पुराना गाडीहरू, पुराना इन्जिनहरूबाट यसरी धुवाँ निक्लिने गर्दछ है। यो धुवाँले चाहिँ के गर्छ त भने हाम्रो वायु अर्थात् हावालाई प्रदूषित गर्छ। अनि अनावश्यक रूपमा हेर्नुहोस् त, बीच बाटोमा नै विभिन्न फोहोरहरूलाई जलाउने, यसले गर्दाखेरि पनि यस्तो धुवाँ आउँछ र यो धुवाँ कहाँ मिसिन्छ, हावामा मिसिन्छ र हावा प्रदूषित हुन्छ। हो, अनि प्रदूषित हावाले हामीलाई कस्तो असर पार्छ सम्झिनु है। प्रदूषित हावाले हामीलाई विभिन्न रोगहरू पनि लाग्न सक्छ है। हामीलाई दम हुन सक्छ, हाम्रो आँखा पाक्ने, आँखा चिलाउने, छाला चिलाउने, यस्ता विभिन्न रोगहरू हामीलाई लाग्न सक्छ। अब उसो भए हामीले हाम्रो वातावरण फोहोर गर्नु हुँदैन। अनि हामीले हाम्रो वातावरण, हामी बस्ने वातावरण फोहोर भयो भने के हुन्छ भन्ने कुरा त बुझौँ। अब भन्नुहोस् त, उसो भएदेखि हामीले हामी बस्ने वातावरण फोहोर बनाउनुपर्छ कि सफा राख्नुपर्छ त? हो, गुड, सफा राख्नुपर्छ। अब कसरी राख्ने त सफा, हेरौँ है त। यो चित्रमा के देख्नुभयो ल भन्नुहोस्। यहाँको चित्र, यो बोर्डको चित्र र यो चित्रमा भाइ बहिनीहरूले के फरक पाउनुभयो? बोर्डको चित्रमा जथाभावी जहाँ पायो त्यही दिशा गर्ने मानिसहरूले नराम्रो वातावरणलाई फोहोर पार्ने क्रियाकलापहरू गरिरहेका छन् भने यहाँ हेर्नुहोस् त, यो मान्छेले आफ्नो घरपालुवा जीव जनावरहरूलाई पनि के बनाइदिएको छ, घर बनाइदिएको छ र यहाँ पालेको छ निश्चित ठाउँमा। त्यस्तै उसको बारी हेर्नुहोस् त, बारीमा पनि बार लगाएर कस्तो राम्रो करेसा बारी बनाएको छ। त्यस्तै घरको साइडमा छेउमा हेर्नुहोस् त, चर्पी पनि छ, टोयलेट। अनि यहाँ खाल्डो बनाएर घरबाट निस्कने विभिन्न कुहिने फोहोरहरूलाई कम्पोस्ट बनाउनको लागि पनि खाल्डो खनेर राखेको छ र फोहोर पनि खाल्डोमा फ्यालिरहेको छ। भनेपछि उसले आफ्नो घरलाई सफा राखिएको छ। अब भन्नुहोस् भाइ बहिनीहरूले आफ्नो घर सफा गर्न यस्तै गर्नुहुन्छ कि गर्नुहुन्न त? हो, आफ्नो घर सफा राख्न हाम्रो घरमा पनि के हुनुपर्छ, चर्पी हुनुपर्छ। हाम्रो घरमा पालिएका विभिन्न घरपालुवा जीव जनावरको लागि पनि हामीले निश्चित ठाउँ बनाइदिनुपर्छ र हाम्रो घरबाट उत्पादन भएका कुहिने फोहोरहरूलाई यसरी खाडल खनेर हामीले कम्पोस्ट बनाउनुपर्छ र यसरी बनेको कम्पोस्ट बारीमा हामी प्रयोग गर्न सक्छौँ, हो कि होइन? ल भाइ बहिनीहरूले अब यस्तै गर्नुपर्छ है त। त्यस्तै अर्को चित्रमा हेर्नुहोस् त, यहाँ पनि खाल्डोमा फोहोर फ्यालिरहेको छ जथाभावी। घरबाट यहाँ फोहोर फालेको छ नि झ्यालबाट, त्यसरी नफालिकन फोहोरलाई निश्चित ठाउँमा फालिएको छ। यसरी चाहिँ हामी हाम्रो वातावरण सफा राख्न सक्छौँ। सफा राख्ने उपाय है त। अर्को उपाय हेर्नु त, आहा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? यहाँ एकजनाले कुचो लगाइरहेको छ भने अर्को एकजना सानो नानीले चाहिँ फोहोर कहाँ फाल्न लगेको छ हेर्नुहोस् त, बाटोमा फालेको छ छैन। यो नानीले फोहोर राख्ने भाँडो, जसलाई डस्टबिन पनि भनिन्छ, हो, डस्टबिनमा लगेर फ्यालिरहेको छ यसरी। अब भन्नुहोस् भाइ बहिनीहरूले बाटोमा स्कुलबाट घर आउँदाखेरि, घरबाट स्कुल जाँदाखेरि भाइ बहिनीहरूले बाटोमा केही कुरा खानुभयो भने त्यो फोहोरलाई भाइ बहिनीहरूले बाटोमा फाल्ने हो? कहाँ फाल्ने त? हामीले फोहोर राख्ने भाँडो, हो, फोहोर राख्ने भाँडोमा फाल्नुपर्छ। त्यस्तै हेर्नुहोस् त, अब यहाँ भाइ बहिनीहरूले हामी आफू बस्ने घर, हाम्रो वरपरको वातावरण, जस्तै हाम्रो भाइ बहिनीहरू खेल्ने चौर, पार्क आदिमा पनि फोहोरहरूलाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ विभिन्न बाल्टिनहरू राखिएको छ है, यसलाई हामी डस्टबिन भन्छौँ है। यो डस्टबिनहरू राखिएको छ। यो डस्टबिनमा हामीले यहाँ
सङ्कलन गरिएका फोहोरहरूलाई डस्टबिनमा राख्नुपर्छ, जथाभावी फाल्नु हुँदैन। यदि यसरी हामीले सरसफाइ पनि गऱ्यौँ अनि यसरी फोहोर राख्ने भाँडोमा फोहोरहरू राख्यौँ भने हामीले हाम्रो वातावरण, हामीले हाम्रो घर, हाम्रो आँगन, हाम्रो खेल्ने चौर, हाम्रो वरिपरि भएका पार्कहरू यो सबै के गर्न सक्छौँ? सफा राख्न सक्छौँ। र वातावरण सफा हुने बित्तिकै यसले हामीलाई के गर्छ? आनन्द दिन्छ मनमा पनि भने हाम्रो शरीरलाई पनि विभिन्न प्रकारका सङ्क्रामक रोगहरू लाग्नबाट जोगाउँछ। ल भाइ बहिनीहरूले अबदेखि सधैँ सफा गर्ने है त। आफ्नो घर आँगन, आफ्नो घर, आफू खेल्ने पार्कहरू सफा गर्ने र यसमा यो पार्कहरूमा जथाभावी फोहोरहरू नफाल्ने है त। अब अर्को उपाय हेरौँ है त। फोहोर कसिङ्गर जहाँ पायो त्यहीँ फाल्नु हुँदैन। यस, हेर्नुहोस् त कहाँ फाल्नु पर्दो रहेछ? फोहोर राख्ने भाँडोमा, जसलाई डस्टबिन भनिन्छ। त्यस्तै ढल निकासको अथवा नालीको उचित व्यवस्था गर्नुपर्छ। जथाभावी हामीले नालीहरू, पानीहरू बगाउने गर्नु हुँदैन। हामीले के गर्नुपर्छ त? ढल निकासको पनि राम्रो व्यवस्था गर्नुपर्छ, नालीहरूको पनि उचित व्यवस्था गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो वातावरण फोहोर हुँदैन। अनि अर्को, धुवाँ रहित चुलोको प्रयोग गर्नुपर्छ है। विभिन्न चुलोहरू बाल्दाखेरि, दाउराहरू बाल्दाखेरि पनि धुवाँ निस्किन्छ। त्यो धुवाँले गर्दा पनि हाम्रो वातावरणलाई के गर्छ त? प्रदूषित पार्न सक्छ। त्यसैले सकेसम्म हामीले धुवाँ रहित चुलोको प्रयोग गर्नुपर्छ, जसले हावालाई दूषित हुन दिँदैन र हामी पनि स्वस्थ हुन्छौँ। त्यस्तै अर्को कुरा के गर्नुपर्छ भने हामीले विभिन्न रुखहरू रोप्नुपर्छ। हाम्रो वातावरणमा हामीले रुखहरू रोप्यौँ भने रुखबाट हामीले स्वच्छ हावा प्राप्त गर्न सक्छौँ हो, अनि हामी स्वस्थ पनि हुन सक्छौँ। त्यसैले रुखहरू रोप्नुपर्छ। यसरी यी विभिन्न उपायहरू अपनाएर हामीले हाम्रो वातावरण सफा राख्न सक्छौँ। अरू पनि छन्, हेरौँ है त। हेर्नुहोस् त, यो के भन्छ, यो धुवाँ रहित चुलो, यस्ता चुलोहरूको प्रयोग गर्न सक्छौँ हामी। त्यस्तै अर्को हेर्नुहोस् त, वृक्षारोपण। भाइ बहिनी जस्तै साना साना नानीहरूले वृक्षारोपण गरेको, रुखहरू रोपेको, भाइ बहिनीहरूले पनि साना साना बोट बिरुवाहरू, रुखहरू बाटोघाटोको छेउछाउमा होइन, आफ्नो घरको आँगनमा हामीले विभिन्न बोट बिरुवाहरू लगाउन सक्छौँ। ठिक छ। त्यस्तै हेर्नु त, अर्को अघि नै भनिसकेँ है, फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याएर कुहिने फोहोरलाई खाडलमा जम्मा गरेर मल बनाउने र नकुहिने फोहोरलाई अलग्गै छुट्टै सङ्कलन गरेर राख्नुपर्छ। हेर्नुहोस् त, हामीले यसरी सरसफाइ गऱ्यौँ। सरसफाइ गरिसकेपछि यहाँ कुहिने वस्तुलाई एउटा भाँडोमा होइन, अनि नकुहिने वस्तुलाई अर्को भाँडोमा यसरी छुट्याएको छ हो। जहिले पनि हामीले फोहोरहरूलाई छुट्टा छुट्टै भाँडोमा छुट्याउनुपर्छ। हाम्रो भान्साबाट निस्किने धेरै फोहोरहरू कुहिने प्रकारका हुन्छन्, जसलाई हामी मल बनाउन सक्छौँ। तर प्लास्टिक अनि सिसा जस्ता वस्तुहरू त कुहिँदैन। ती वस्तुहरूलाई हामीले अलग्याउनुपर्छ। धेरै जसो पनि हाम्रो घरबाट कुहिने फोहोरहरू नै निस्किन्छन्, नकुहिने भन्दा। ठिक छ। अनि यस्ता वस्तुहरूलाई हेर्नुहोस् त, यहाँ भाँडो देख्नु भएको छ हो, एउटा रातो एउटा हरियो छ है। हरियोमा चाहिँ हामीले कुहिने वस्तुहरू राख्ने अनि रातोमा चाहिँ हामीले नकुहिने वस्तुहरू राख्ने हो। यसरी हामीले डस्टबिनहरूको, फोहोर राख्ने भाँडोको प्रयोग गरेर पनि फोहोरलाई छुट्टा छुट्टै राख्न सक्छौँ। अनि त्यसपछि यो कुहिने वस्तुहरूलाई चाहिँ यसरी हामीले कम्पोस्ट मल भन्छ यसलाई, मल पनि बनाउन सक्छौँ। जुन कहाँ प्रयोग गर्न सक्छौँ? हामीले हाम्रो बारीमा प्रयोग गर्न सक्छौँ, जुन चाहिँ रसायन पनि हुँदैन जसमा, हो कि होइन? ल अब अर्को हेर्नुहोस् त, दिसा पिसाब चर्बीमा मात्र गर्नुपर्छ। हामीले हाम्रो वातावरण सफा, स्वच्छ, राम्रो राम्रो बनाउनलाई दिसा पिसाब चर्बीमा मात्रै गर्नुपर्छ। चर्बी अर्थात् टोइलेट, कसैले पाइखाना पनि भन्छन्, हो कि होइन? बाथरुम, टोइलेट, चर्बी जे पनि भनिन्छ हो। यसरी हामीले जथाभावी नदीको छेउछाउमा, जङ्गलमा, बाटोमा यसरी दिसा पिसाब गर्नु हुँदैन। त्यसरी दिसा पिसाब गर्यो भने हाम्रो वातावरण प्रदूषित हुन्छ हो। यदि वातावरणलाई सफा राख्ने हो भने हामीले दिसा पिसाब कहाँ गर्नुपर्छ? स्याबास, चर्बीमा मात्रै गर्नुपर्छ। त्यस्तै अर्को हेर्नुहोस् त, गाई, भैँसी, कुखुरा आदि घरपालुवा जनावरहरूलाई अघि नै भनिसकेँ नि, छाडा छोड्नु हुँदैन। हामीले अघिको चित्रमा देख्यौँ नि, एकजना मान्छेले कति राम्ररी आफ्नो घरपालुवा जनावरलाई राख्नको लागि ठाउँ बनाइदिएको रहेछ हो। यसरी हामीले पनि हाम्रा घरपालुवा जीव जनावरहरूलाई निश्चित ठाउँ तोकेर बनाइदिनुपर्छ। ठिक छ। जसले गर्दाखेरि चाहिँ ती
घरपालुवा जीव जनावरले वातावरणमा फोहोर गर्दैनन्। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ कुखुरा अनि यस्तै खसीहरू पनि रहेका छन्, जसलाई चाहिँ यहाँ एउटा जाली जस्तो लगाइएको छ। यसरी उनीहरू जथाभावी जतापाए त्यता हिँड्दैनन्, जसले गर्दा वातावरण पनि फोहोर हुँदैन र उनीहरूको लागि हिँडडुल गर्न एउटा निश्चित ठाउँ मजाले छुट्याइदिएको हुन्छ है त। त्यस्तै अर्को हेर्नुहोस् त, अब भाइ बहिनीहरूले पक्कै पनि धेरै कुराहरू बुझ्नुभयो है। हामीले हाम्रो वरपरको वातावरण कस्तो बनाउनुपर्छ त, हाम्रो वरपरको वातावरण सफा हुँदाखेरि हामीलाई कस्तो हुन्छ, फोहोर भयो भने कस्तो हुन्छ, यसको बारेमा हामीले बुझ्यौँ। अब यो पाठ पढेर यहाँ केही क्रियाकलापहरू एक्टिभिटिजहरू दिएका छन्। जस्तै हेर्नुहोस् त, ठिक वाक्यमा ठिक र बेठिक वाक्यमा बेठिक चिन्ह देऊ भनेर। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ घर आँगन सफा राख्न घरपालुवा जनावर छाडा छोड्नुपर्छ अरे, हो त? ठिक हो? होइन भनेपछि यो गलत, बेठिक। यहाँ बेठिक चिन्ह लाउनु पर्यो। त्यस्तै धुवाँ कम गर्न सुधारिएको चुलो प्रयोग गर्नुपर्छ, हो कि होइन? हो, उसो भए के हुन्छ? ठिक। त्यस्तै रुख रोप्नाले हावामा हुने प्रदूषण घटाउन सकिन्छ, हो कि होइन? सम्झिनुहोस् है अघि पढेको। स्याबास, हो, ठिक। जहीँ तहीँ दिसा पिसाब गर्नु हुँदैन, ठिक हो, स्याबास। त्यस्तै फोहोर वातावरणले हामीलाई असर पार्छ, ठिक कि बेठिक? पार्छ कि पार्दैन? हो, पार्छ। त्यसो भए यो पनि ठिक। यसरी भाइ बहिनीहरूले एक्टिभिटी एक्सर्साइजहरू गर्नु होला है त। अर्को छ एउटा, अर्को पनि एक्सर्साइज छ, खाली ठाउँमा उपयुक्त शब्द भर्ने। यहाँ हेर्नुहोस् है, विभिन्न शब्दहरू दिएको छ। छाडा छोड्नु, खाडल, रुख रोप्नु, चर्पी, सुधारिएको चुलो हो। अनि यहाँ चाहिँ 5वटा वाक्यहरू दिएका छन् र खाली ठाउँमा मिल्ने शब्द छानेर भर्नुपर्छ। अब यो भाइ बहिनीहरूले आफै गर्न सक्नुहुन्छ, हो कि होइन? घरपालुवा जनावरहरू के हुन्छ? छाडा छोड्नु, खाडल, रुख रोप्नु, चर्पी, सुधारिएको चुलो, के हुन्छ यसमा? ल भन्नुहोस् त, छिटो भन्नुहोस्, छिटो ल। स्याबास, छाडा छोड्नु हुँदैन। यस्तै गरी भाइ बहिनीहरूले यो सबै गर्न सक्नुहुन्छ है त। अब दोस्रोमा हेर्नुहोस् त, धुवाँ कम गर्न प्रयोग गर्नुपर्छ। के प्रयोग गर्नुपर्छ? रुख रोप्नु, खाडल, छाडा छोड्नु गइसक्यो, कुन होला त? हो, सुधारिएको चुलो प्रयोग गर्नुपर्छ। त्यस्तै दिसा पिसाबमा मात्र गर्नुपर्छ। कहाँ भन्नुहोस् त? स्याबास, चर्पीमा मात्र गर्नुपर्छ। र अर्को, कुहिने फोहोरमा फाल्नुपर्छ। कहाँ फाल्नुपर्छ? खाडलमा फाल्नुपर्छ। र अन्तिममा के छ यहाँ? हावामा हुने प्रदूषण घटाउन के रोप्नुपर्छ? हो, रुख रोप्नुपर्छ। ल भाइ बहिनीहरू, आजको कक्षामा भाइ बहिनीहरूले हाम्रो वरपरको वातावरणका बारेमा धेरै कुराहरू जान्नुभयो है। हाम्रो वातावरण कस्तो बनाउनुपर्छ, हामीले के गर्नुपर्छ भन्ने कुरा पनि भाइ बहिनीहरूले सिक्नुभयो। यस्तै अरू विषयवस्तु लिएर फेरि अर्को कक्षामा उपस्थित हुनेछु। आजलाई यति। हस्त, धन्यवाद।